नमस्ते, म सुरेश तिमल सिन्हा। अहिले फेरि घुम्दै फिर्दै बर्खा लागेको छ र मैले आज यहाँहरूमाझ बर्खा शीर्षकको एउटा कविता लिएर उपस्थित भएको छु। कविता यसरी सुरु हुन्छ, स्वीकार्नुहोस्। सहरमा भएको हाम्रो जीव पाल्न, सहरमा भएको हाम्रो जीव पाल्न, गाउँमा धानको बिउ राखेर बर्खा कुरिरहेकी मेरी आमालाई आकाश नगडगडाएसम्म निन्द्रा लाग्दैन। सहरमा भएको हाम्रो जीव पाल्न, गाउँमा धानको बिउ राखेर बर्खा कुरिरहेकी मेरी आमालाई आकाश नगडगडाएसम्म निन्द्रा लाग्दैन। यता मलाई आकाश गडगडाएपछि निन्द्रा लाग्दैन। जब गाउँमा बिजुली गएको खबर पाउँछु, जब गाउँमा बिजुली गएको खबर पाउँछु, तब म आत्तिन थाल्छु। भित्रै मेरो मन तातिन थाल्छ। मलाई पहिरोको चिन्ता छ, आमालाई पहेँलो धानको। मलाई पहिरोको चिन्ता छ, आमालाई पहेँलो धानको। उनलाई मेरो ज्यानको, मलाई उनको ज्यान र उही घरको थामको। यो सहर उज्यालो भए पनि आकाशमा देखिएको कालो मुस्लो बादलले, यो सहर उज्यालो भए पनि आकाशमा देखिएको कालो मुस्लो बादलले यही सहरमा कतै थन्किएको मसँगै मेरो मन आजभोलि डराउन थालेको छ। यता पो मेरो कोठामाथि ढलानमाथि छत छ। यता पो मेरो कोठामाथि ढलानमाथि छत छ। तर पनि मेरो मन उही गाउँमा जस्ताले छाएको छानो सम्झिँदै हर रात पीडाले छटपट्छ। घरमा छानो त छ, छानो जोगाउन केही काठको थाम छ। घरमा छानो त छ, छानो जोगाउन केही काठको थाम छ। तर त्यही थामले कति बर्खा घर धान्छ। धन्यवाद।